40 बारको दशा होमको उपासना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। अहिले यतिखेर धर्म देशनाको समय भइरहेको छ। धर्म देशना गर्नुभन्दा अगाडि अहिले योगीहरूमा दान गर्दहोस् या शील पालन गर्दहोस् या भावना आचरण गर्दहोस्। शिवम पथ्य राम्रो प्रकारको प्रार्थना चाहिँ हुनुपर्छ। दान गर्दहोस् या शील पालन गर्दहोस् या भावना गर्दहोस्, प्रार्थना चाहिँ राम्रो प्रकारको प्रार्थना हुनुपर्छ। योगीहरू प्रार्थना भनेको बुझ्नुहुन्छ नि? प्रार्थना भनेको सुटाउने गरेको र हाम्रो नेपालीमा धेरै जसो चलन भएको चाहिँ वरदान मागेको हो। के हो वरदान भनेको? त जान्नुहुन्छ हैन? वर मागेको भन्छन् कि भन्दैन? वर भनेको के हो भन्न त भनिन्छ, उस्तै भएर त्यही पनि के हो के भइरहेछ भन्न। वर भनिन्छ असल वर हो, वरदान। वर भनेको सबभन्दा उत्तम भइएको भन्ने अर्थ आउँछ। उत्तम भइएकोलाई वर, दान भनेको मागेको, उत्तम भइएको चिजलाई मागेकोलाई वरदान, वरदान भन्ने बुझ्नुभयो नि? अहिले प्रार्थना भनेको भने अहिले हामीले संस्कृतमा प्रार्थना भनिन्छ, पालीमा पठना भनिन्छ, नेमाले पठना, सुटाउ पठना, सुन्नुभएको होला नि? पठना पठना प्रार्थना एकै हो अर्थ। र प्रार्थना भनेको माग गरेको। कतै गएर प्रार्थना भन्दाखेरि हात जोडेर मन्त्र उच्चारण गरेकालाई प्रार्थना भन्ने पनि सम्झेका हुन्छन्। असली प्रार्थना भनेको याचना काम हो, माग गरिएको काम। अहिले शिवम पथ्य, शिवम राम्रो प्रकारको, पथ्य अरे संस्कृतमा प्रार्थ्य, राम्रो प्रकारको प्रार्थ्य, प्रार्थना गरेर दानम दातवम, राम्रो प्रकारको प्रार्थना गरेर दान गर्नु वा शील पालन गर्नु। उपोषत कमम करे या उपोषत अष्टशीलमा व्रतमा बस्नु वा भावना गर्नु। जे गर्दाखेरि पनि प्रार्थना राम्रो हुन पर्यो। प्रार्थना के हुन पर्यो? प्रार्थना राम्रो हुन पर्यो। अनि साँच्चै सबभन्दा राम्रो चिज के छ त भन्दाखेरि निर्वाण मात्रै छ। राम्रो भन्ने चिज निर्वाण मात्रै छ। अहिले मनुष्यलोक भन्ने त जान्नुभयो नि? मनुष्यलोक भन्ने कुन चाहिँ हो? अहिले मनुष्यलोक भन्ने कुन चाहिँ हो? अहिले यो पृथ्वी, यो मनुष्यलोक, यो शरीर के लोक हो? पशुको शरीर त्रिछन्न लोक, के लोक हो? त्रिछन्न लोक। प्रेतको शरीर प्रेतलोक, नरकको शरीर निरीहलोक। देवकाय, देवताको शरीर देवलोक। ब्रह्मकाय, ब्रह्माजीको शरीर ब्रह्मलोक। अहिले यिनी लोकमा हेर्ने भने कुन चाहिँ लोक चाहिँ राम्रो छ? लोक लुज्जन पलुज्जन थिएन त्यो लोक हो। बिग्रिने भत्किने स्वभाव भइएको हुनाले लोक, बिग्रिने स्वभाव, भत्किने स्वभाव, अनित्य स्वभाव हुनाले लोक। अहिले यहाँ हेर्ने भने यो शरीरमा निचोटमा हेर्ने भने यसको छोटकरीमा भन्ने भने मन छ, रूप छ। अहिले यो सिंह शरीरमा एक एक गरी हेरौँ, एक एक गरी हेरेर राम्रो गरी यसलाई विचार गर्ने भने मन र रूप भन्दा बढ्ता अर्को केही पनि, मन र रूप भन्दा बढ्ता अर्को छ त? मन छ, रूप छ। अच्छा यसमा हेरौँ, हो यो रूपलाई हेरौँ, रूपमा हेर्ने भने नित्य रूप कतै भेटिन्छ? भेटिँदैन। किन? जन्मिँदाको रूप यो होइन, त्यतिखेरको रूप अहिले छ। जन्मिँदाखेरि दिएको नाम त अझै पुकारे तापनि त्यतिखेरको रूप चाहिँ अहिले, त्यसो त्यतिखेरको मन पनि अहिले, र त्यतिखेरको रूप त्यतिखेरको मन कतिखेर बिग्रियो भन्दा उतिखेरै बिग्रियो।
र त्यतिखेरको मन पनि छैन, रूप पनि छैन भने यो मन पनि अनित्य, रूप पनि अनित्य। अनि पोहोरको मन छ, अहिले पोहोरको रूप छ, त्यसो पोहोरको मन रूप पनि छैन। त्यसो हिजोको मन छ, अहिले हिजोको रूप छ, त्यसो भए हिजोको मन पनि अहिले छैन, हिजोको रूप पनि अहिले, हिजोको हिजो बिग्रिसक्यो, अहिलेको यो नयाँ हो, अहिलेको यो। त्यसो भए अहिले नयाँ पनि कतिको नयाँ हो भन्नुहुन्छ भने अहिले यहाँ देख्यो कि देखेन? आँखामा यहाँ देख्ने मन त आँखामा उत्पत्ति भयो नि, आँखामा यहाँ देख्ने मन उत्पत्ति भयो। यो मनले कालो कटौरो भनेर यसले तोक्छ। आँखामा देखेर कालो आकारलाई देखेर देख्ने विज्ञान भयो र देख्ने विज्ञानको कारणले मनबाट कालो कटौरो भनेर तोकेको छ। अहिले यहाँ देख्यो, देख्दाखेरि देख्ने रूप पनि आँखामा छ, देख्ने मन पनि आँखामा छ। अब त्यो अघि देखेको छ, अघि देखेको कहाँ हो? देखिसक्ने बित्तिकै बिग्रियो। त्यसो अहिले देखेको अघिको हो कि अहिलेको नयाँ हो? त्यसो देख्ने रूप पनि नयाँ, देख्ने मन पनि। त्यसो भए अघिको नाम रूप अहिले छ, अघि ध्यान बस्न आउने योगी अहिले छन्, अघिको रूप पनि छैन, अघिको मन पनि छैन। एक क्षणिक पनि स्थिर नभइकन बिग्रिराख्ने स्वभाव भएकोले गर्दा यसलाई लोक भनिन्छ। के भनिन्छ? त्यसो भए मनुष्य भन्ने यो शरीर पनि लोक हो, देवता भन्ने पनि लोक हो। किन? देवलोक भने पनि यही मन छ, यही रूप छ, मन र रूप मात्रै, ऊ पनि अनित्य मात्रै छ। ब्रह्मा भन्ने काया पनि, ब्रह्मा पनि के हो? लोक। त्यहाँ पनि नाम रूप छ, मन र रूप छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। निर्वाण चाहिँ लोकोत्तर, निर्वाण चाहिँ लोकोत्तर भनेपछि लोकोत्तरको अर्थ बुझ्नुभयो नि। उत्तर भनेको के हो? पार भएको। उत्तर भनेको केदेखि पार भएको भन्दा योगीहरू बुझ्नुभयो, लोकदेखि पार भएको। अच्छा, लोकदेखि पार भएको भन्ने कुरालाई हामीले सजिलो हिसाबले बुझ्ने भने चाहिँ अघिको बन्ने बिग्रिनेबाट पार भएको, अहिलेको बिग्रिने भत्किने अनित्य स्वभावबाट के भएको? पार भएकोलाई लोकोत्तर। त्यसो त बिग्रिने भत्किनेबाट पार भयो भनेदेखि त्यो ठाउँमा बिग्रिने भत्किने स्वभाव छ त, त्यस कारणले निर्वाणलाई उत्तम भनिएको। उत्तम भइएकोलाई शिवम, राम्रो प्रकारको उत्तम भइएकालाई पथेय, प्रार्थेय, प्रार्थना गरेर मात्रै दान दातव्यम। निर्वाणको प्रार्थनाले दान गर्नु या निर्वाणको प्रार्थनाले शीलम, शीललाई पालन गर्नु। निर्वाणको प्रार्थनाले उपोषतम कमम गरेय, अष्टशीलमा बस्नु। या निर्वाणकै प्रार्थनाले भावना गर्नु, भावना भनेको ध्यान भावना गर्नु। र जे पुण्य कर्म गर्दाखेरि पनि प्रार्थना चाहिँ निर्वाणकै प्रार्थना गर्नु। निर्वाणको प्रार्थना गर्दैन भनेदेखि यदि सग पथेय, सग पथेय, सग स्वर्ग लोकलाई पथेय मागेर या प्रार्थना गरेर दान गरियो भनेदेखि स्वर्ग लोकलाई माग गर्दा दान गरियो, आफ्नो दानको पुण्यले स्वर्ग जान पा भन्यो। यदि भने स्वर्ग भन्दाखेरि पनि देवकाय, देवकाय भन्ने पनि त्यहाँ मन छ, रूप छ। मन पनि अनित्य, रूप पनि, मन पनि अनित्य, रूप पनि। त्यसो त्यहाँ पनि जन्म मृत्यु हुँदाखेरि जन्म मृत्युलाई सुख भन्ने कि दुःख भन्ने? जन्म मृत्यु भन्ने सुख हो कि दुःख हो? दान गरेर के माग्यो? यदि स्वर्ग जान पा भन्यो भने दान गरेर के माग्यो? दुःख माग्यो। त्यसलाई उत्तम प्रार्थना भनिँदैन। शील पालन गरेर देवलोक माग्यो भने शील तक अशुद्ध हुन जान्छ। अरे शील तक अशुद्ध हुन जान्छ। किन भन्दा अनित्यलाई मागेकोले गर्दा। भावना आचरण गरेर
देवलोकमा के हो भनेदेखि भावना पनि निर्वाणको बाटो बन्द भइदिन्छ। किन भन्दा देवलोकको प्रार्थना देवलोकतिर झल्केको चेतनाले गर्दाखेरि। त्यही भएर सबभन्दा उत्तम प्रार्थना चाहिँ निर्वाणको प्रार्थना। निर्वाणको प्रार्थना भन्दा जे पुण्य गर्दा होस् निर्वाण प्राप्त गर्न पाऊँ। निर्वाण भन्ने योगीहरू साधारण हिसाबले बुझ्नको लागि चाहिँ जन्म मृत्युबाट छुटकारा हुने निर्वाण या बन्ने बिग्रिनेबाट पार भइएको निर्वाण र जाति जरा व्याधि मरणबाट अलग भइएको निर्वाण। कहिल्यै जन्मिन नपर्ने, बुढो हुन, रोगी हुन नपर्ने, मर्न नपर्ने ठाउँ निर्वाण हो। त्यो निर्वाणको प्रार्थना गरेर निर्वाणको प्रार्थना भन्दा नै योगीहरू यो दुःख संसारबाट यो जन्म मृत्युको दुःखबाट छुटकारा हुन पाऊँ भन्ने चेतना छुटकारातिर ढल्काएर दान गरियो भने त्यसलाई निर्वाणको प्रार्थना भनिन्छ। निर्वाणको प्रार्थना गरेर गरिएको दान हो या निर्वाणको प्रार्थना गरेर पालन गरेको शील हो भने तिनी पुण्य चाहिँ पारमी भइदिन्छ। के भइदिन्छ? तिनी पुण्य चाहिँ के भइदिन्छ? यदि निर्वाणको प्रार्थना होइन भनेदेखि गरिएका पुण्यहरू सबै के हुन्छन् भन्दाखेरि संस्कार भइदिन्छन्। के हुन्छन्? योगीहरू संस्कार कहाँबाट आएको? यहाँ एक कोठामा हेर्नुको संस्कार यो कहाँबाट आएको? यो अज्ञानबाट आएको संस्कार। संस्कार भन्ने अज्ञानको आडबाट हुन्छ। ज्ञानको आधारबाट गयो भने चाहिँ मार्ग। के भनिन्छ? मार्ग। मार्ग भनेको निर्वाणतिर ढल्केकालाई मार्ग भनिएको, जन्म मृत्युतिर ढल्केकालाई संस्कार भनिएको। निर्वाणतिर ढल्केकालाई मार्ग, जन्म मृत्युतिर ढल्केकालाई संस्कार। निर्वाणतिर ढल्केको चित्त यो चेतना, निर्वाणतिर ढल्केको चित्त चेतना चाहिँ मार्ग भयो। यता जन्म मृत्युतिर ढल्केको चाहिँ संस्कार भयो। जन्म मृत्युतिर ढल्केको चाहिँ जन्म मृत्युतिर कहाँबाट ढल्किन्छ त भन्दा अज्ञानताले गर्दा। त्यही भएर हिजो पनि भन्यो मनुष्य यावत प्राणीहरूको मूल जरामा हेर्ने भने अविद्या र तणखा, अज्ञान र लोभ। के हो? अज्ञान र लोभ। त्यसो त जे पुण्य गर्दाखेरि पनि अब स्वर्ग जान पा भन्ने मन भयो भने स्वर्ग भन्ने पनि मन छ, रूप छ। रूप पनि अनित्य, मन पनि अनित्य। अनित्य भएको हुनाले त्यो दुःख हो। अनित्य भएको हुनाले दुःख हो। नित्य बनाउनको लागि नसकेकोले गर्दा त्यो आफ्नो अधीनमा नभएको अनत्त हो। त्यो अनित्य दुःख अनत्त भइएको ठाउँ हुँदाखेरि स्वर्गलोक पनि चाहिएन। स्वर्गलोक पनि ब्रह्मलोक भन्ने पनि के चाहिँ चाहियो? निर्वाण। त्यसो हो यो लोकबाट पार हुनको उद्देश्यले गरिएको पुण्य हुँदाखेरि त्यो पुण्यलाई पारमी, त्यो पुण्यलाई के भन्यो? लोकबाट पार हुन। लोक भन्ने बित्तिकै योगीहरू बुझ्नुभयो। कस्तो बुझ्नुभयो अरे? बन्ने बिग्रिने, बन्ने अहिले यो नाम रूप पनि बन्ने बिग्रिने, देवकाय नाम रूप पनि बन्ने बिग्रिने, ब्रह्मकाय नाम रूप पनि बन्ने बिग्रिने, अपाय दुर्गतिका नाम रूप पनि बन्ने बिग्रिने भयो। जति सबै के हो? यो लोकबाट पार हुनलाई गरिएका पुण्यलाई के भनिन्छ? पारमी। के भनिन्छ? पारमी पुण्य भनिन्छ। त्यसकारणले पारमी पुण्य भयो भने योगीहरू पारमी बिउ भयो भनेदेखि निर्वाण मिल्नलाई योगीहरूलाई टिकट मिले जतिकै भयो। तर ढिलो चाँडो भन्न सकिँदैन। किन? दानले सिधै निर्वाण दिन सक्दैन। दानले सिधै निर्वाण दिन सक्दैन। शीलले सिधै निर्वाण दिन निर्वाणको सहयोग चाहिँ पुर्याउँछ। निर्वाण पुगुन्जेलसम्म सहयोग चाहिँ पुर्याउँछ। सिधै चाहिँ दिन चाहिँ सक्दैन। सिधै निर्वाण पुर्याउनु त मार्ग हो। के हो? सिधै निर्वाण पुर्याउँछ मार्ग। अहिले समाधिले पनि सिधै निर्वाण पुर्याउन सक्दैन। ऊ पनि निर्वाणको सहयोगी मात्रै गर्छ। निर्वाण पुग्नेसम्म सहयोग गर्छ तर सिधै दिन सक्दैन। सिधै दिने चाहिँ केले हो? मार्ग। सही मार्ग भयो भने बल्ल सिधै निर्वाण दिन्छ। हो त्यो सही मार्ग पनि विपश्यना ज्ञान नभइकन हुन्छ त?
विपश्यना ज्ञान नभइकन हुँदैन। त्यसकारणले अहिले यो दानले पनि निर्माणलाई परिपूर्ण रूपमा सहयोग पुर्याउँछ, शीलले पनि सहयोग पुर्याउँछ, समाधिले पनि सहयोग पुर्याउँछ। अहिले जो विपश्यनाले यता विपश्यनाको अन्तिममै निर्माण हो। पठाम पालीमा हेर्ने भनेदेखि विपश्यना अहिले जो ज्ञान अनन्तर प्रत्याहार भएर मार्ग ज्ञान अनन्तर प्रत्युत्पन्न भनेर पठाम पालीमा पनि बताइएको छ। र त्यसकारणले अहिले जे पुण्य गर्दाखेरि पनि आफ्नो पुण्य जति पारमी भइदियो। योगीहरू दान गरौँ थोरै धेरै भन्ने जरुरत छैन, विशेष चेतना शुद्ध चाहिन्छ। थोरै धेरै त्यसको जरुरत छैन, चेतना के चाहिन्छ? चेतना शुद्ध चाहिन्छ, चेतना पवित्र चाहिन्छ, साँच्चै निर्वाणको प्रार्थना भएको चेतना हुनुपर्छ। र शील पनि साँच्चै निर्वाणको प्रार्थना भएको चेतनाले, ध्यान भावना पनि निर्वाणको प्रार्थना भएको चेतनाले। र हो यसरी दानशील भावना यिनी सबै निर्माणलाई सहयोग चाहिँ पुर्याउँछन्, निर्माणको लागि सहयोग चाहिँ पुर्याउँछन्। सहयोग पुर्याउने पनि तपाईँ हामीमा नभई हुँदैन, सिधै मिल्ने पनि आचरण नगरी हुँदैन। अहिले अब यही हेरौँ मनुष्य लोकमा हेर्ने भने मनुष्य त धेरै छन्, धेरैको विवेक ज्ञान एकै छ, कोही ज्ञानी छन्, कोही मूर्ख छन्, कोही ज्ञानी छन्, कोही मूर्ख छन्, कोही बुझकारी छन्, कोही अबुझ छन्। कसैले थोरैमा धेरै बुझ्न सक्छन्, कसैले जति भने पनि मिल्छ त मिल्दैन। फरक के हो भन्दा पूर्वबाट आउँदाखेरिका पुण्यले त मनुष्य त भयो नि, तर पुण्य कस्तो कस्तो प्रकारका पुण्य गरेर आइयो। आफ्नो पुण्य जस्तो जस्तो प्रकारको पुण्य छ त्यस्तै प्रकारको नै उसले फल दिँदै जान्छ। यदि तपाईहरुमा पूर्व जन्ममा पनि निर्वाण प्राप्त हुने कारण बनोस् भनेर पुण्य गरिएको थियो भने त्यो पुण्यले निर्वाण प्राप्त हुने गरेसम्म नै उसले सहयोग पुर्याउँदै जान्छ। अहिले सबै पुण्यले त मनुष्य त भयो, तर पुण्य गर्दाको चेतना सबैको एकै नाश चाहिँ सबैको एकै नाश हुन्छ त? पुण्य गर्दाको चेतना एकै नाश नहुँदाखेरि त्यो पुण्यको फल पनि सबैको एकै नाश हुँदैन। किन? पुण्य गर्दाको चेतना, पुण्य गर्दाखेरिको मन एकै नाश नभएकोले गर्दा फल पनि एकै नाशै हुँदैन। कसैले थोरैमा धेरै बुझ्छन्, अलिकति आचरण गरेर छिट्टो समाधि प्रज्ञा हुन्छ। कसैलाई कति बस्दा पनि समाधि लिनै गाह्रो पर्छ, एकजनामा मिल्दैन। कसैले एकै ध्यान शिविरमै धर्मलाई गहिरो भावले बुझेर जान्छन्, कतिपयले 2-3 खेप चढुन्जेल पनि बुझ्न गाह्रो भइरहेको हुन्छ। कतिपय कति शिविर चढे पनि नबुझ्ने पनि हुन्छन्। केमा फरक छ भन्दा पहिला पुण्य गर्दाखेरि आफ्नो चेतना राखाइमा फरक छ। र त्यसकारणले जे पुण्य गर्दाखेरि पनि योगीहरू निर्वाणको प्रार्थनाले मात्रै गर्नु। अहिले योगीहरू जो ध्यान भावना आचरण गर्दै हुनुहुन्छ, अहिले ध्यान भावना आचरण गर्नुभएको योगीहरू के को उद्देश्यले हो? पवित्र चित्त, निर्वाणतिर ढल्किएको चित्त। निर्वाणतिर ढल्केको भन्दा अब निर्वाण कहाँ छ, कहाँ कसरी ढल्किने भन्ने त्यसमा चिन्ता नगर्नुहोस्। निर्वाणको बारेमा हिजो मैले संक्षेपमा त भनेको थिएँ, योगीहरू संक्षेपमा त हिजो बुझ्नु भएन त? काल विमुक्त, कालदेखि अलग छ, कालदेखि कुनै समयभित्र त छैन भन्ने कुरा। र निर्वाण अहिले केले गर्दा देखेको छैन भने दुःख सत्यले गर्दा सुखलाई देख्न दिएको छैन। दुःख निम्ने ठाउँमा के छ? दुःख निम्ने ठाउँमा के छ? सुख छ। अहिले अब यहाँ हातमा राख्दिउँ, यहाँ शरीरमा एक एक ठाउँमा ठुलो घाउ भयो। ठुलो के भयो? घाउ भयो भनेपछि अब त्यहाँ दुःख भएको छ कि छैन? अब सञ्च पनि खोज्दाखेरि कहाँ पाइन्छ? सञ्च कहाँ पाइन्छ? योगीहरू आउन ठुलो घाउ भयो। ठुलो घाउ भयो भनेपछि घाउ भएर दुःख भइरहेछ। अब सञ्च खोज्न पर्यो, कहाँ खोज्ने? अब सञ्च खोज्न पर्दाखेरि यहाँ घाउ भएको छ, यहाँनिर सञ्च खोजेर त्यही घाउलाई नै के गर्दै जानु पर्यो भनेर इलाज गर्दै जानु पर्यो। जब यो घाउ हरायो त्यो जग्गामा के रह्यो?
अहिले त घाउ के हो सञ्चो भयो त्यसो सञ्चो भने कहाँनिर भेटाइयो जुन ठाउँमा घाउ भइरहेको थियो त्यही ठाउँमा नै घाउ कस्तो छ भन्ने भने बताउन सकिन्छ सकिन्न घाउ कस्तो छ भनेर बताउन सकिन्न आफूमा घाउ भइरहेछ यो घाउ यस्तो खाले घाउ भएछ बताउन सकिन्छ सकिन्न अब घाउ नभएपछि के रह्यो सञ्चो चाहिँ कसरी बताउनुहुन्छ सञ्चो बताउनुहुन्छ कसरी बताउनुहुन्छ भुँडी दुखिराखेको छ डाक्टरलाई बताउन पर्यो यसरी दुख्छ यसरी सिल्का हान्छ यस्तो हुन्छ भन्न जानिन्छ कि जानिन्न अनि त्यो भुँडी दुखिरहेछ भनेदेखि सञ्चो पनि कहाँनिर पाइन्छ त्यही दुखेको चाहिँ सञ्चो हो त्यसो दुखेको चाहिँ छैन भनेदेखि त्यहाँ के छ जब दबाई खायो इलाज गरेपछि कस्तो भयो सञ्चो भयो अनि त्यो सञ्चो चाहिँ कस्तो खाले भयो तपाईलाई भनेर फेरि सोध्ने भने के भन्नुहुन्छ त्यो सञ्चो चाहिँ कस्तो भयो भन्ने भने चाहिँ दुखेको चाहिँ कसरी दुखेको भनेर सोद्धाखेरि चाहिँ जानिसके जानिन्न यसरी दुख्छ यसरी बेटार्छ यसरी सिल्का हान्छ यसरी के हुन्छ अनेक प्रकारले भन्न जानिसके जानिन्न अब सञ्चोलाई पनि त्यसरी भन्नु जस्तो हुन्छ सञ्चोलाई भनेर हुन्छ त त्यसो सञ्चो खोज्दाखेरि दुखेका भित्रै खोज्न पर्यो अहिले दुःख यो शरीर दुःख सत्य हो किन दुःख सत्य बन्ने बिग्रिने स्वभाव भएको हुनाले दुःख सत्य हो यो शरीरमा पिलन दुःख छ सन्ताप दुःख छ संखत दुःख छ विपरिणाम दुःख छ अहिले दुःख सत्यलाई चार प्रकारले बताउनु छ सत्यको निचोट त्यस्ता अन्य साक्षात्कारमा अहिले पिलन दुःख पिलन एकनाथ सताइरहने अहिले अब यहाँ बसेको छ ढुक्क छैन बसेको छ यता दुख्छ उता दुख्छ सताइरहेको छ एकछिन बसुन्जेल त काहीँ नदुख्न भनेर माफ माग्दा पनि हुन्न हुन्छ त अनि दुख्छ अनि खुट्टा यता फर्काउन पर्यो अनि कता चिलाउँछ गएर कनाइदिन पर्यो अनि यसो ज्यान यसो अलिकति धेरै निहुरी भने कम्मर दुख्छ अनि यसो तन्किन पर्यो घरि घरि यसो अलिकति तल झारिदिन पर्यो अनि त्यहाँबाट खुट्टा अलिकति दुखे भन्ने बित्तिकै अलिक बाहिर निस्किने बित्तिकै आफ्नो ठाउँमा जाने बित्तिकै खुट्टा यसो पसाएर अब तन्काइदिन पर्यो हातको अम्ला छ भने पनि पड्काइदिन पर्यो हेर्नुहोस् किन यसरी गरिदिनु परेको छ भन्दा यो पिलन यसले सताइराखेको छ त्यसैमाथि कतिखेर भोक लाग्छ र कतिखेर प्यास लाग्छ सताएको भोक प्यासले पनि सताएको छ खाइदिनु पर्छ बाहिर गइदिनु पर्छ अनेक शुद्ध सफाई राखिदिनु पनि पर्यो अनेक प्रकारले यो शरीरलाई सेवा गरिदिनु पर्यो भएन भनेर ठुन सेवा पनि ढल्दिनै पर्यो पिलन दुःख सन्ताप दुःख सन्ताप चिन्ताको दुःख यहाँ बसेको छ उस्तै गरी घरमा के भयो होला कहाँ के भयो होला मनको दुःख पनि छ कि छैन मनको दुःख पनि छ शरीर छ शिविरमा मन छ कता हो कता त्यस्तो पनि हुन्छ कि हुन्न सन्ताप दुःख अहिले हेर्ने भने घर गृहस्थीमा हेर्ने भने कमाई भए पनि भएको लोभले जलाएर दुःख नभए पनि नभएको द्वेषले जलाएर दुःख लोभले जलाएर दुःख भएको छ द्वेषले जलाएर दुःखको भएको छ आफ्नो चाहिँ भएन अरूको भयो भने डाडले जलाएर दुःख भएको छ जलाउँछ कि जलाउँदैन अलिकति भयो भने अभिमानले जलाएर दुःख भएको छ र सन्ताप दुःख मनले पनि तपाईँ हामीलाई दुःख दिइरहेको छ संखत दुःख घरिघरि परिवर्तन भएर पनि दुःख भइरहेको छ जाति जरा व्याधि मरण एक एक परिवर्तन भइरहेछ संस्कार धर्म अहिले बन्ने बिग्रिनेले दुःख दिएको संखत दुःख विपरीत दुःख पोहोर सवन आँखा राम्रै देख्दै थियो अहिले त चस्मा नभई हुँदैन विपरीत हुन थाल्यो पोहोर सवन कपाल त कालै थियो अहिले त विपरीत हुन थाल्यो के हुन थाल्यो विपरीत दुःखहरू हो यिनी दुःखहरू अहिले यहाँ शरीरमा छ कि छैन अच्छा सुख खोज्न पर्दा कहाँ गएर खोज्ने सुख खोज्न पर्दा कहाँ गएर खोज्ने दुःख त कस्तो छ भन्ने भने हामीले धेरै उपमाले भन्न सकिन्छ जब दुःख निभ्यो के रह्यो
त्यो सुख कस्तो छ भन्ने भने चाहिँ बताउन। सुख छैन त भन्दा छ, सुख छैन त भन्दा छ, तर लौकिकमा कुनै उपमा छैन। अघि त भुँडी दुख्दै थियो, अयार आँथो गएर बेसरी, अहिले त हरायो, सन्च बल्ल कति कति सन्च भयो भन्छ होइन। अनि त्यो सन्च कस्तो हो भन्ने भने चाहिँ बताउन। हो त्यस्तै सुखलाई बताउन त सकिँदैन, तर तपाईँ हामीले दुःखलाई जानेर दुःखलाई चाहिँ हटाउन सक्यो भने त्यही ठाउँमा के मिल्छ। अहिले दुःखलाई जान्न नदिएको के हो अरे? दुःखे अज्ञानम अविद्या, दुःखे समुदय अज्ञानम अविद्या, दुःखे निरोधो अज्ञानम अविद्या, दुःखे निरोधगामिनी प्रतिपदाय अज्ञानन्ति अविद्या। दुःखे दुःख सत्यलाई जान्न नदिएको अविद्या, दुःख सत्यलाई जान्न नदिएको अविद्या भनेर मैले यहाँ बताएको छु। योगीहरूले यहाँको अविद्यालाई हेरेर मनको अविद्यालाई जान्न पर्यो। जो यहाँ भइरहेको छ दुःख सत्य, त्यो दुःख सत्यलाई नजानेको अविद्या, दुःख सत्यलाई नजानेको। दुःख सत्यलाई कतिसम्म जानिँदैन भन्दाखेरि अहिले यहाँ योगीहरू देख्नुभयो, अहिले देखियो नि, अहिले यो रूप गएर आँखामा नठोकेको देखिन्छ। अहिले यो आँखामा ठोक्यो अनि दुईटा ठोकेको कारणले गर्दाखेरि यहाँ देख्ने मन उत्पत्ति भयो। अहिले देख्ने मनमा देखाइमा अनुभूति गर्ने वेदना पनि छ, देखाइमा सेतो रातो कालो भनेर सम्झिने संज्ञा पनि छ, अनि देख्नमा उपकार गर्ने देख्ने बनाउने संस्कार पनि, यो रातो हो भनेर जान्ने विज्ञान पनि, नामखण्ड कतिवटा छन्। अनि यहाँ आँखाको चक्षु प्रसाद नभए पनि देखिन्छ। यदि यहाँको देख्ने रूप बिग्रेको छ भने जति नै ल्याएर यिनी आँखाको आँखाले राख्दै पनि देखिन्छ त? त्यसो देख्ने रूप पनि चाहिन्छ कि चाहिन्न? देख्ने रूपको आडमा उत्पत्ति भएका नामखण्ड मन चावडा हो। यो चावडा नामखण्ड एउटा रूपखण्ड, यिनी पाँचवटा जुटेर बल्ल देख्ने काम भइरहेको छ। होइन, पाँचवटा जुटेर देख्ने काम भइरहेको छ। यिनी पाँचवटामा छोटकरीमा हेर्ने भने मन रूप के हो? मन रूप। अच्छा, देखियो, देखिसक्ने बित्तिकै छ त? देखिसक्ने बित्तिकै छैन भने ऊ अनित्य हो। अनित्य नै दुःख हो, अनित्य नै। त्यसो देखेको के हो? दुःख। सुनेको पनि त्यस्तै 5 खण्ड जुटेर, गन्ध पनि 5 खण्ड जुटेर, रस पनि 5 खण्ड जुटेर, दुख्ने बोल्ने चिलाउने भारी हल्का फरफराउने सिल्का हान्ने झमझमाउने पनि 5 खण्ड जुटेर, सोचाइ मन इत्यादि लोभ मन दोष मन मोह मन सोचाइ मन पनि सबै यिनी 5 खण्ड जुटेर। यिनी 5 खण्ड त अनित्य छ। अनित्य नै दुःख हो, अनित्य नै। योगीहरू हेर्न मन लागेको चिज हेरेर बस्दाखेरि त्यो देखिरहेको दृश्यलाई दुःख देख्नुहुन्छ कि सुख देख्नुहुन्छ? दुःख देख्नुहुन्छ कि सुख देख्नुहुन्छ? दुःखलाई के देखिन्छ? अविद्या। दुःखलाई दुःख देख्न दियो, दुःखलाई सुख देखिन्छ। सुख देख्ने बित्तिकै तृष्णाले रुचाउँछ। कति आनन्द, तृष्णाका बसेका आनन्दका लहर आयो, फेरि सबै क्लेशका आनन्द। अविद्याले अन्धो बनाइदिएको छ, अविद्याले अन्धो बनाइदिएको छ। अन्धो बनाइदिएखेरि दुःखलाई के देखिन्छ भन्दा सुख हो। त्यो दुःखलाई दुःख सत्य भनेर जान्न नदिएको अविद्या हुनाले हो। त्यो अविद्या हुनाले तपाईँ हामीले पुण्य गरौँ संस्कार हुन्छ, पाप गरौँ संस्कार हुन्छ, ध्यान गरौँ संस्कार हुन्छ। किन भने सही नदेख्नाले संस्कार भएको किन हो? हो, यो अविद्याले गर्दा संस्कार, अविद्याले गर्दा के हो? अनि हो यो अविद्या भनेको अहिले यहाँ जो देख्नेलाई दुःख नदेखेको, दुःख नजान्ने मन चाहिँ कहाँ उत्पत्ति हुन्छ भन्दा हृदयमा। त्यसो अविद्या पनि कहाँ छ भन्दा हृदयमा। यही हृदयमा उत्पत्ति हुने मन, हृदयमा उत्पत्ति हुने जो दुःखलाई दुःख नजान्ने मन चाहिँ अविद्या। अनि दुःखलाई दुःख जानेन, दुःखलाई सुख देखियो भने सुखमा तानिन्छ कि तानिन्न? तानिएको अरू कि तृष्णा हो। त्यो तृष्णा पनि कहाँ हुन्छ? अविद्या पनि यही छ, तृष्णा पनि यही छ।
अविद्या पनि यही छ, तृष्णा पनि यही छ, आसक्ति हुने पनि माया पनि यही छ, मोह पनि यही छ, राग पनि यही छ, डाँड पनि यही छ, रिस पनि यही छ, अभिमान पनि यही छ, उद्देश्य टोलिने मन पनि कहाँ छ? जता भावेको सम्झिने मन पनि कहाँ छ? हेर्नुहोस् है। र विचिकित्सा शङ्का हुने मन पनि यही छ, नराम्रो जति पनि सबै यही छ। अब यहाँ भएको नराम्रो जतिलाई सबै राम्रो जति मात्रै यहाँ झल्काइदिन सक्यो भने नराम्रो रहन्छ त? अहिले हो यही छ, यिनी क्लेशहरू जति सबै सम्पूर्ण यिनी चाहिँ अविद्या पूर्वगमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या भने यो अज्ञानता, पूर्वगमो अग्र भएको हुनाले सब्बानी सम्पूर्ण अकुशलानी अकुशलहरू समापेत्वानी। अविद्या अग्र भएकोले गर्दा सम्पूर्ण अकुशलहरू त्यसैबाट फैलेर आउँछन्। अविद्याकै आधारबाट सम्पूर्ण अकुशलहरू फैलेर आउँछन् र अविद्याकै आधारबाट गरियो यदि पुण्य गरियो भने त पनि त्यो पुण्य मार्गपट्टि नगइकन संस्कार भइदिन्छ। के हो संस्कार भयो? पुण्याभि संखार अपुण्याभि संखार आनिन्जाभि संखार हो। यो संस्कारले गर्दा यता पुण्याभि संखारले पुण्य मुताबिकको सुगति लोकमा जन्म दिन्छ, मनुष्य लोक क्षेत्र लोक। अपुण्याभि संखार यो ठाउँमा अपुण्य संस्कार गरियो भने अपुण्य मुताबिकको 4 अपायको फल दिन्छ। दुर्गति 4वटा, नरक, प्रेत, पशु, असुर। यो चाहिँ अपुण्याभि संस्कारले। आनिन्जाभि संखार जब तब ध्यान समाधि सिद्धिमा पुग्यौं तर सही परमार्थ खण्डलाई जानेको छैन, सही दुःख सत्यलाई जानेको छैन, 4 आर्य सत्य जानेको छैन भने त्यो पनि अविद्याले नै भएको समाधि हो। अविद्याले नै भएको समाधि हुँदाखेरि त्यो समाधि पनि के भइदियो? संस्कार। त्यसलाई चाहिँ आनिन्जाभि संखार हो। त्यो आनिन्जाभि संखार समाधि सिद्धि भएको प्रभावले त्यहाँ मृत्यु पश्चात त्यसको फल यहाँ ब्रह्मलोकको फल भयो। ब्रह्मलोकको फल भयो। अहिले यो ठाउँमा मनुष्य लोक पनि यही ठाउँमा, देवलोक पनि यही ठाउँमा, अपाय पनि यही ठाउँमा, ब्रह्मलोक पनि यही ठाउँमा। अहिले यही ठाउँमा उत्पत्ति हुने यो खण्ड चाहिँ के सत्य? हेर्नुहोस् त, के सत्य हो? यो अविद्या संखार चाहिँ के सत्य हो? समुदय सत्य दुःख बनाउने कारण, दुःख सत्य दुःख कार्य हो। यो चाहिँ कार्य हो। मार्ग सत्य निर्वाण जाने कारण, निर्वाण जाने बाटो, निरोध सत्य निर्वाण। मार्ग सत्य अघिको दुःखलाई इलाज गरिएको सत्य, निरोध सत्य अघिको दुःख सन्त भएको सही। निरोध सत्य भनेको दुःख निभेको, दुःख निभेकै रह्यो, दुःख निभ्यो, बन्ने वृद्धि निभ्यो, जन्म मृत्यु निभ्यो भने नित्य सुख रह्यो। हो त नित्य सुख चाहिँ निर्वाण हो। त्यो निर्वाण चाहिँ मार्ग सत्यको बाटो। अर्को जन्म चाहिँ समुदय सत्यको बाटो। अतीतमा तपाईँ हामी समुदयको बाटोले गर्दा अहिले यहाँ दुःख सत्यमा आइयो। तर अतीतमा समुदय सत्यमा हामीले पुण्याभि संखार अपुण्याभि संखार आनिन्जाभि संखार भनेर संस्कार कति प्रकारले गरिएको रहेछ। यिनी 3 प्रकारका संस्कार त तपाईँ हाम्रा पहिला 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 पहिलादेखि कति छन्। तर अहिले हामीलाई फल दिएको चाहिँ कुन संस्कारले दियो? पुण्य संस्कारले गर्दा अहिले मनुष्य लोकको यहाँ खण्ड मिल्यो। अहिले मनुष्य लोकको खण्ड मिल्यो पूर्वको पुण्य संस्कारले गर्दा। त्यही पुण्य संस्कार पनि कहाँबाट आएको? अविद्या। दान गरियो तर सही जानिएन, सही नजान्दाखेरि यो दानको प्रभावले म मनुष्य लोक जान पाऊँ, स्वर्ग लोक जान पाऊँ, हाम्रो पुण्य निर्माणको प्रार्थना भएन। फल त अतीतमा निर्माण माग्न पनि जानिएन, निर्माण भन्ने पनि जानिएन। अझै त शासनभित्र जन्मेर पनि कति भयो, अब कति छन् कि छैनन्? भगवानकै पालामा पनि कोही वृद्ध पार्टीहरू ध्यान भावना आचरण गर्यो भने अरू त त्यस्तै हो, स्वर्ग जान पा भयो। कसो अरे स्वर्ग जान पा भयो। विशाखाका साथीहरू पुब्बा रमण बिहारमा, पुब्बा रमण बिहारमा उपोषद बसेका। उपोषद भनेको मैले भनिसकेँ, उपवास बसेका, व्रत बसेका, बेलुकाको छाक नखाइकन आचरण गरेका।
त्यो अलिकति वृद्ध 70, 80, 90 अलिकति वृद्ध उमेर भएकालाई तमहरू यो उमेरमा पनि उपवास बसेर यसरी व्रत बसेर कोसिस गर्नुभएको मलाई कति खुसी लाग्यो। तमहरू के को इच्छाले हो भन्दा विशाखा अब हामी त अस्ताउँदा सूर्य जस्ता भइरहेका छौँ। हामी त कस्तो भएका छौँ अरे, अस्ताउँदा सूर्य जस्ता भइरहेछौँ। अब हामीले अरू अब बाँचेर यो गरमला ऊ गरमला भन्ने पनि हाम्रो अब सकियो। अब हामी दिन प्रतिदिन हामीलाई चाहिँ अब जङ्गलले चानगारीले बोलाउने बेला भयो। त्यसो हुँदा जे होस् अपाए चाहिँ गिर्न नपरू, स्वर्ग जान पा भयो, स्वर्ग जान पा। त्यत्रो उपवास व्रत बसेर उपवास व्रतले निर्वाणसम्म पनि परिपूर्ण सहयोग गर्ने सिल हो, निर्वाणसम्मको पारवे बन्ने सिल हो। तर त्यत्रो ठुलो पुण्य गरेर केमा गएर फसिने भए, स्वर्गमा गएर फसिने भए। विशाखालाई त्यो चिन्ता गर अनि पछि भगवानसँग लिएर जानुहुन्छ र भगवानले बुझाइदिनुहुन्छ। र यदि बुझेनन् भने त अलिकति पुण्य गरे पनि स्वर्ग जान पा भन्ने हुन्छ कि हुन्न? हे भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भनेर उस्तो भगवानसँग पनि स्वर्गलोकमा लैजानुहोस् भन्ने प्रार्थना। कहाँको प्रार्थना? भगवानले त्यो स्वर्गलोक भन्ने पनि दुःख सत्य, ब्रह्मलोक भन्ने पनि दुःख सत्य। उपादम दुःख अनुपादम सुखन्ति, जन्मिनु नै दुःख नजन्मिनु नै सुख। फेरि जन्म भयो भन्ने बित्तिकै जातिबाट सुरु भएको जरा व्याधि मरण दुःखै दुःख मात्रै छ। त्यसो हुँदा जन्मको प्रार्थना गरेको व्यक्तिले नै दुःखलाई मागेको हो। स्वर्गलोकको प्रार्थना गर्यो भने पनि अहिले यहाँ दुःख शरीर छँदा छँदै पनि फेरि अर्को दुःखलाई मागेको। दान गर्दाखेरि सम्पत्ति खर्च गरेर के किन्नमा पुग्यो? सम्पत्ति पनि खर्च हुनु, किन्ने बेलामा के किन्ने? साँच्चै तमहरूलाई योगीहरूलाई दुःख चाहिएको त हो, त चाहिएको त सुख हो। तर स्वर्गलाई सुख देख्दिँदाखेरि गएर आफूले दुःखलाई सुख जस्तो सम्झेर अनि दुःखलाई नै फेरि प्रार्थना गर्दाखेरि पैसा खर्च गरेर फसिन पुगिन्छ कि पुगिन्न? फसिन पुगिन्छ। हो त्यो फसिन पुगेको किन भन्दा नजान्नाले। किन हो? नजान्नाले। त्यही भएर सर्वप्रथम सही जान्नलाई चाहिँ बहुत जरुरत छ। भगवानले सर्वप्रथम सही जान्नलाई चाहिँ बहुत जरुरत छ। नजान्नाले आचरण गर्नेछन्, दान पनि गर्छन्, सिल पनि पालन गर्छन्, योग साधन अनेक प्रकारको साधनहरू पनि गर्छन्। भगवान छँदै हेरौँ न। पहिला शाक्य कुलमा जन्म लिँदा सिद्धार्थ कुमार अवस्थामा उहाँलाई वृद्ध, रोगी, मृत्यु अनि सन्त यिनी 4 प्रकारका निर्मित देख्दा धेरै सम्यक ज्ञान भयो। म यो राज्यको रजाइले बसेर मैले सही कुरा भेट्न सक्दिनँ। राज्यको रजाइमा यो सम्पत्तिमा म भुलिए भने मैले सही भेट्न सक्दिनँ। सही भेट्नको लागि खाली भएर हिँड्नुपर्छ, रित्तो भएर हिँड्नुपर्छ। रित्तो भएर हिँडेन भने सही भेट्न सकिँदैन। योगीहरू सही भेट्नको लागि के भएर हिँड्नुपर्छ? मेरो घर, मेरा परिवार, मेरो राज, मेरो सम्पत्ति, मेरो धन भनेर त्यसमा तान्ने भने तान्नेकाले सही भेट्न सकिन्छ त? अहिले योगीहरू यहाँ के भएर आउनु भएको छ? सम्झिनु भएको छैन? फर्केर घरतिर काम व्यवहारतिर गएर सम्झिनु भएको छैन? रित्तो भएर आउनुपर्छ। र उहाँले सम्पूर्ण त्यो राजपाट टुक्कै त्यागेर त्यतिखेर शाक्य प्रदेशबाट उहाँ कहाँ पुग्नुभयो भन्दाखेरि गया। कहाँ पुग्नुभयो? गया। अहिले त्यो ठाउँलाई गया भनिन्छ। र अहिले गया नगरदेखि यता दाहिनेपट्टि उर्वेली बन्छ। गया नगर नपुग्दै जुन बोधि वृक्ष चाहिँ गया नगर नपुग्दै अगाडि छ र गया नगरदेखि दाहिनेपट्टि उर्वेली बन्छ। हो त्यो उर्वेली वन र यतापट्टि बोधि वृक्ष भएको बीचबाट चाहिँ निरञ्जना नदी बगेको छ। उता अलि माथिपट्टिबाट बग्ने चाहिँ गया नदी बगेको छ। र
यता तलपट्टि बग्ने चाहिँ निरञ्जना नदी बगेको छ। अनि त्यो ठाउँमा त्यतिखेर भारतीयमा भइएका जति छन् योगीहरू सम्पूर्ण त्यो ठाउँमा आएर योग साधनहरू गर्दथे। त्यो ठाउँ चाहिँ धेरै जसो व्यक्तिहरूको योग साधन गर्ने क्षेत्र भनेर त्यसरी पनि कहलाइएको थियो। अल भारतमै त्यो ठाउँलाई चाहिँ अति उत्तम मानेका थिए त्यतिखेरदेखि। ज्ञानको खोजीमा हिँडे भनेदेखि नै ज्ञानको खोजीमा हिँड्ने व्यक्ति जति सबै धेरै छ त्यही ठाउँमा जान्थे। ठुला ठुला गुरुहरू पनि त्यही ठाउँमा गएर खोज्थे। सिद्धार्थ कुमार पनि शाक्य प्रदेशबाट कटेर सिधै त्यहाँबाट गएर कोलीय प्रदेश पनि कटेर गया पुग्नुभयो। कहाँ पुग्नुभयो? उर्बिली वनमा। त्यहाँ रामपुत्रहरू आला र कालम उदक ऋषिहरू तिनीसँग भगवानले शिक्षा त्यतिखेर लिनुभयो सिद्धार्थ कुमारले। तर सही निर्माण पाउने मार्ग छैन, लौकिक समाधि त छ। अनि अरूसँग अरूले आचरण गरेको हेर्नुभयो। फेरि कसैले केही नखाइकन पनि आचरण गरेका छन्। कोही त्यही निरञ्जना नदीमा जाडो महिनामा घाँटी घाँटी डुबेर पानीमा आचरण गरेका छन्। कोही पञ्चाग्नि तापेर आचरण गरेका छन्। कोही पञ्चाग्नि ताप्ने, कोही जाडोमा पक्रेर आचरण गरेका छन्, कोही ढुङ्गामा सुतेर आचरण गरेका छन्, कोही काँडामा। अनेक प्रकारको आचरणहरू छ। त्यतिखेर सिद्धार्थ कुमारले ती आचरणहरू के छन् सबै उहाँले गर्नुभयो। तर तिनी आचरणहरू यो आचरणले हुन्छ कि भएन फेरि अर्को आचरण, यसले चाहिँ हुन्छ कि भएन फेरि अर्को आचरण। तर उहाँको चाहिँ एउटा राम्रो के थियो भने यो चाहिँ हाम्रो हो, यो चाहिँ मेरो हो, यो मैले गर्ने हो, हाम्रो धर्म यो हो भनेर कुनैलाई पनि बलियो समाउनु भएको थिएन। कुनैलाई पनि बलियो समाउनु भएको। त्यो बलियो नसमाउँदाखेरि सम्पूर्णलाई खोजी गर्न सजिलो भयो। बलियो समाउने भने खोजी गर्न सम्पूर्णमा खोजी गर्न सजिलो हुन्छ र उहाँले त्यो बलियो समाउनु भएन। बलियो नसमाउँदाखेरि गुरुहरू पनि धेरै प्रकारका गुरुहरू खोज्नुभयो। यता रामपुत्रहरू आकाशमा उड्ने अभिज्ञान पनि प्राप्त गरिसकेका थिए। जति नै उडेर बताए पनि उड्ने र ज्ञान मिल्दैन उहाँको मनमा। अनि उहाँका पिताले राजा शुद्धोधनले पनि कालदेवल ऋषिलाई मान्ने गर्नुहुन्थ्यो। कालदेवल ऋषि ब्रह्मलोक जाने आचरणहरू कालदेवल ऋषिमा थियो। तर सिद्धार्थ कुमारले उहाँको आचरण हेर्दाखेरि पनि त्यो पनि उहाँले मान्यता दिनु भएन। र कुनै पनि यो मेरो हो, यो हाम्रो हो भन्ने चाहिँ धर्ममा गएर आचरणमा गएर मेरो हो भन्ने उहाँले लिनु भएन। यो हाम्रो हो भन्ने उहाँले लिनु भएन। हाम्रो परम्परा हो भन्ने पनि लिनु भएन। लिनुभयो त? उहाँले सही चाहिँ कुन चाहिँ हो त्यही मात्र खोजी गर्दै हिँड्नु भएको। सही चाहिँ कुन चाहिँ हो भनेर खोजी गर्नुभयो। एउटा आचरण गर्नुभयो। अनि त्यो आचरणबाट आफूलाई कुनै ज्ञानको लक्षण कतै मिल्छ कि खोजी गर्दा गर्दै केही पनि मिलेन। त्यसलाई फ्याँकिदिनु भयो, अर्को आचरण सुरु गर्नुभयो। अनि त्यो आचरणबाट पनि खोजी गर्दै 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 ज्ञानको लक्षण केही पनि मिलेन। अलिकति पनि क्लेश घटेको भन्ने छैन, क्लेश निभ्ने उपाय केही पनि नभेटिँदा त्यसलाई पनि त्याग दिएर फेरि अर्को समाउनु भयो। हो यसरी खोज्दा खोज्दै 6 वर्ष बित्यो। ज्ञानको झलक छैन। छ त? तर दिक्क पर्नु भएन। अनि त्यतिखेर धेरै प्रकारका आचरणहरू सबै गरिसक्नुभयो। त्यतिखेर भारतमा जति थिए आचरण गर्ने योगीहरू ती सबैको आचरणलाई पनि उहाँले गरिसक्नुभयो। तर ज्ञानको झलक केही पनि मिलेन। मिल्यो त? सही मार्ग बताउने गुरु पनि थिएनन्। किन? भगवान उत्पत्ति नै हुनुभएको छैन। सही बताउने गुरु पनि थिएनन्। अनि त्यहाँबाट कृष्ण सम्पूर्णलाई त्यागेर त्यहाँदेखिबाट भगवान यता निरञ्जना नदी यतापट्टि पिपलको वृक्ष छ त्यहाँनिर एकछिन विश्राम गर्दाखेरि सुजाताले खिरदान गर्छन् र चाहिँ खिर भोजन दिनुहुन्छ। पञ्चवर्गीले त्यागेर गए भोजन दिएको देख्दाखेरि अब भोजन लिँदा त्याग्छन् भने त्यागिराखुन्। अब भोजन लिँदा त्याग्ने व्यक्ति पनि हुन्छन् कि हुनन्? तर उहाँले पनि भोजन लिँदा त्याग्छन् भने त्यागिराखुन्। उनीहरूलाई पनि कुन हो सही बाटो थाहा नै छैन। उनीहरूले बनाएको जो नियम हो
हामीले यसरी आचरण गर्नुपर्छ भन्ने जो छापा गढेको थियो त्यही छापामै बसेका छन्। कुन सही हो भन्ने ती पञ्चवर्गीयलाई पनि थाहा छैन। थाहा छ त? हाम्रो नियम परम्परा यिनी सिद्धार्थ कुमारले तोडे, नियम तोडुवा अरे। हाम्रो नियम परम्परा तोडे। कसो अरे? होइन, अब त्यो नियम परम्पराले ज्ञान दिएको थियो त? ज्ञान नदिएको हुँदाखेरि जस्तै कि आफूले उखु हो भनेर चाहिँ चबाउनु हुँदाखेरि मकैको डाक्लो भइरहेको रसै छैन। उखु भए पो रस आउँथ्यो। अहिले मकैको डाक्लो भनेर जान्ने बित्तिकै उखुले हो भनेर चबाउँदै जाने त। तर पञ्चवर्गीयले त्यो बुझेनन्, त्यागेर गए। त्यागेर गए पश्चात उहाँ फेरि त्यहाँबाट पाल्नु अलि पल्टेर पुग्दा स्वत्थीय ब्राह्मणले घाँस काट्दै थिए। त्यतिखेर ती ब्राह्मणलाई पनि कहाँबाट श्रद्धा भएर यसो हेर्दाखेरि सिद्धार्थ कुमार हिँड्दै हुनुहुन्छ। त्यो हिँडाएर हेर्दा ध्यान बस्ने जग्गा खोज्दै हिँड्नु भएको छ भन्ने बुझे। बुझ्दाखेरि यो जङ्गलमा अब ध्यान बस्नलाई बस्ने आसनहरू छैन। त्यसो हुँदा आसनको रूपमा मैले यो घाँस दान गर्छु, यो घाँसकै आसन ओछ्याएर ध्यान भावना आचरण गर्नुहोस् भनेर हो त्यो घाँस उनले दान गर्छन्। सत्य ब्राह्मण पनि जब भगवान हुने दिन, त्यस्तै दिन भगवान हुने दिन भइरहेको आसनमा बसेर ज्ञान पाउनु भएको छ। जब त्यहाँबाट त्यो आसन जब उहाँ जन्मिँदाखेरि सँगै उम्रेको, त्यस्तै दिन नै उम्रेको पिपलको वृक्षमा पुग्दाखेरि त्यहाँनिर गएर आसन बनाएर त्यहाँनिर ध्यान भावना आचरण गर्नुहुन्छ। त्यतिखेर पहिला गरिएका आचरण सबै दिनै 6 वर्षसम्म गरेका आचरण एउटै पनि उहाँले लिनु भएन। मध्यम आचरण गर्दा त्यो दिन बल्ल ज्ञान पाउनुहुन्छ। मध्यम आचरण गरौँ भन्न खोजेको चाहिँ त्यतिखेर त्यो उर्वेली वनमा जति थिए भारतीयमा भइएका योग साधन गर्ने जतिहरू सबै त्यहाँनिर जम्मा हुन्थे। तर जम्मा हुन्थे आफआफ्नो विचार अनुसारले आचरण गरेका थिए। एउटाले अरूले गर्न नसक्ने आचरण गरेर बतायो भनेदेखि जनताले ओहो फल्नाले त कसैले गर्न नसक्ने आचरण गरे, यस्ता पो हुन्छन् नि असली ऋषिहरू त, यस्तो आचरण कसैले पनि सक्दैन भनेर एक पक्षका जनता त्यतापट्टि लागे। अनि अर्काले पनि फेरि खोज्छन् यिनको भन्दा पनि यिनले गर्न नसक्ने आचरण म गर्छु। हो त्यसो हुँदाहुँदै धेरै प्रकारका आचरण भएर गएका हुन्। असली कुन हो भन्नेतिर पुगेनन्। असली कुन हो भन्नेतिर। अनि ती आचरण गर्ने योगी तपस्वीहरू पनि जब जनताले धेरै ओहो हजुर नै हुनुहुन्छ, त्रिकाला दार्से हुनुहुन्छ उहाँहरू गएर चाहिँ हात जोड्न थालेपछि त्यो हात जोड्नेमा गएर फसे। हात जोड्नेमा फसिँदाखेरि अल्झे तिनी। किनभने धेरैले मान्दै त्यो मान्यतामा के भए, मान्यतामा फसिँदाखेरि अब अल्झे। अब अगाडि उनी खोज्न पनि सकेनन्। अनि हजुर नै त्रिकाला दार्से हुनुहुन्छ भनेर मान्दाखेरि त्रिकाला दार्से झैँ पनि गर्न पर्यो। झैँ पनि के हो, आखिरमा त्रिकाला होइन, मार्गै थाहा छैन। मार्ग थाहा छ, मार्गै थाहा छैन। तर थाहा नभए पनि अरूको मान्यता मिल्दाखेरि अनि थाहा भए झैँ गर्न पर्यो। हो त्यसो गर्दै गर्दै अल्झे। तर सिद्धार्थ कुमार कहिले पनि अल्झिनु भएन। जतिको मान्यता आउँदाखेरि पनि अल्झिनु भएन। अन्त्य उहाँले केही खाँदै नखाइकन आचरण गर्दाखेरि तागत नभएर उहाँ लड्नु भएको थियो। देवताहरूले हे सिद्धार्थ, हे गौतम, अब पनि आहार खाएनौ भने तिम्रो आहार रूप सकिने बेला भयो, मृत्यु हुन्छ। त्यसो त तिमी मृत्यु भएर भएछन्, हामीले यो रौँका पालबाट चाहिँ देव आहार हालिदिन्छौँ। देवताहरूले आहार सिद्धि बनाइदिन्छौँ अरे। सिद्धार्थ कुमारलाई के गराइदिने अरे, खानै पर्दैन, देव आहार रौँका पालबाट हालिदिन्छौँ, सधैँभरि केही नखाइकन बाँच्न सक्छौ सिद्धार्थ कुमार। देवताहरूले तपाईँ हामी रौँका पालको आहार खानुभएको छ, गर्भमा कहाँबाट खानुभएको छ आहार? गर्भमा जो माताले खाएको आहार भित्र जो पाकेर त्यसको जो असली तेल, असली तेजिलो तेज शक्ति, ओज शक्ति जति सबै यो यिनी रौँका पालबाट भित्र घुसेर आहार भइदिन्छ। गर्भैदेखि खाएको आहार हो। तर त्यो चाहिँ माताले खाएको आहारको शक्तिबाट अनि यही रौँका पालबाट भित्र त्यो बालकलाई आहार भइदिन्छ। अहिले त त्यो माताले खाएको आहारको शक्ति होइन, देवताको आहार
उहाँहरूले रौँका पालबाट सबै आहार दिन्छन् अरे शरीरमा हालिदिन्छन् भन्छ सिद्धार्थ कुमारले केही खानै पर्दैन। अनि त्यसरी भन्दा उहाँले त्यसलाई स्वीकार गर्नु भएन। म चोरी आहार लिन्न, मैले चोरी आहार खान्न, मैले जनतालाई ठगेर जनतालाई फसाएर म बस्न चाहन्न, म ज्ञानको खोजीमा हिँडेको, जबसम्म ज्ञान पाउँदिन तबसम्म म खोजी मात्रै गर्छु, अझैसम्म मैले केही पनि पाएको छैन। केही नपाइकन केही नखाइकन बाँचे भनेदेखि जनताले त्यत्तिकै अब ठुलो सम्झिन्छन्, अठेन्चिरे गर्छन्। हो त अठेन्चीलाई चाहिँ नेपालले के भन्ने अरे, मैले त खोजेको अझै भेटेको छैन, अठेन्चिरे गर्छन्। तर अरूको अठेन्ची खाने गर्नलाई केही नखाइकन बसेको त हान्साउ पाँचौँ उहाँले चाहिँ गर्न चाहनुहुन्न। अनि त्यतिखेर त्यसलाई स्वीकार गर्नु भएन, नगर्दा सुजातालाई दान गरेको भोजन दिनुभएको। अनि त्यहाँ पछि एउटा मध्यम मार्ग आचरण गरेर ज्ञान प्राप्त गर्नुभयो। र त्यतिखेर भगवान उत्पत्ति हुनभन्दा अगाडि धेरै प्रकारका आचरण त थिए, धेरै प्रकारका आचरण त थिए। सबैले आफ्नै आचरणलाई नै उत्तम सम्झेका थिए। तर सिद्धार्थ गौतमले कहिल्यै पनि आफूले ज्ञान नपाउने आचरणलाई उत्तम उहाँले मान्नु भएन। यो आचरण विचार गरी हेर्छु, विचार गर्दा भएन अर्को आचरण विचार गरी हेर्छु, त्यो भएन अर्को आचरण विचार गरी हेर्छु, गर्दा गर्दै गर्दा गर्दै आखिरी जब ज्ञान प्राप्त हुने दिन बल्ल त्यो दिन मध्यम मार्गबाट जब ज्ञान प्राप्त गर्नुभयो उहाँलाई छर्लङ्ग हो कि बाटो यो हो, यो बाटोमा मात्रै निर्माण छ। त्यतिखेर हेर्नुभयो सम्पूर्ण त्यो उरुबेलमा भएका ती योगीहरूलाई, सम्पूर्ण प्राणीहरूलाई हेर्दै जाँदाखेरि सबैले बाटो गल्ती गरिरहेका छन्। सुख त चाहिएको छ सबैलाई, सबैले सुख त खोजी गरेका छन्। कसैले दानले सुख खोजी गरेका छन्, कसैले शीलले खोजी गरेका छन्, कसैले ध्यानले अनेक प्रकारका योग साधनले खोजी गरेका छन्। तर सुख छ एकातिर, खोजी छ एकातिर, असली सुख भएतिर खोज्न जाने त। अहिले त्यो उरुबेली वनमा धेरै प्रकारका योग साधन गरे, कोही समाधि सिद्धि पनि भए, समाधि सिद्धि भएर आकाशमा उड्ने शक्ति पनि भयो, कोही मृत्यु भएर ब्रह्मलोक पनि गए, उदक ऋषि आला ऋषिहरू ब्रह्मलोक पनि गए। तर ब्रह्मलोक पनि गए के संस्कारले गयो भन्दा आनिन्जाबी संखारो। के संस्कारले? आनिन्जाबी संखार के सत्य हो? त्यो पनि दुःखको कारणले हो। यता ब्रह्मको आयो, ब्रह्मलोकको शरीर त भयो, दीर्घ आयुको लामो आयु भए तापनि आयु सके त मर्न पर्छ कि पर्दैन? जब त्यो समाधिको शक्ति सकिएपछि फेरि गिर्न पर्यो, अनि त्यहाँबाट फेरि चार अपाय पनि जान सक्छन्, चार अपाय पनि जान सक्छन्। र त्यतिखेर जति नै आचरण गर्दाखेरि पनि सही नजानेकोले गर्दाखेरि संस्कार भइदिन्छ। योगीहरू भन्न खोजेको त संस्कारलाई सही जानिएको छैन भने जति नै आचरण गरे पनि आफ्नो आचरण संस्कार भइदिन्छ। के भइदिन्छ? दानशील गरे पनि पुण्यावि संखार, दानशील पनि छैन, दानशील भावना केही पनि छैन भने अपुण्यावि संखार, भावना गरे तापनि सही नजानिकन गरेकोले गर्दा आनेन्जाभि संखार। यिनी संस्कारले नै यता जन्मको कारण भइगयो। अहिले तपाईँ हामी पनि पूर्वको संस्कारले अहिले यो शरीर मिल्यो, अहिले पूर्वको संस्कारले मिल्यो, अहिले यो शरीरको फल पूर्वको संस्कारले अहिले मिल्यो। अहिले चाहिँ संस्कार मुताबिक हामीले फल भोगी पनि राखेका छौँ, भोगेका छौँ कि छैनौँ? अहिले यो संस्कारले गर्दा। त्यो संस्कार पनि कहाँबाट आएको भन्दा अविद्याबाट, अज्ञानताबाट आएको। अविद्याबाट आयो संस्कार, संस्कारले शरीर मिल्यो। यदि यो ठाउँमा अविद्या नभइकन ज्ञान भइदियो भनेदेखि ज्ञानले गरिएका कर्म जति सबै के भइदिन्छ भन्दा मार्ग। के भइदिन्छ? मार्ग सक्यो। मार्गको बाटो चाहिँ निर्वाण, मार्गको बाटो चाहिँ संस्कारको बाटो चाहिँ फेरि अर्को जन्म, फेरि दुःख सत्यमा जाने बाटो। अब त्यो दुःख सत्यमा नजानको लागि तपाईँ हामीले संस्कार गर्न भएन, भयो त? संस्कार गर्न भएन भनेको केही काम गर्न पनि भएन भनेको होइन। संस्कार गर्न भएन भनेको संस्कार भन्ने त योगीहरू कहाँबाट आयो भने त बुझ्नु हो नि, कहाँबाट आयो अरे? त्यसो त्यो अविद्यालाई हटाइदिने बित्तिकै, अविद्या हट्यो भन्ने बित्तिकै संस्कार छ
संस्कारको कारण अविद्या हो भने अविद्या हट्ने बित्तिकै संस्कार छैन। संस्कार छैन भने फेरि त्यो यता दुःख सत्यमा फल दिने भइदिन्न। त्यसकारणले अविद्या किन भएको त्यसलाई खोजौं पहिला। किन अविद्याले गर्दा संस्कार भयो, संस्कारले गर्दा दुःख सत्य शरीर मिल्यो। दुःख सत्य शरीर नमिल्नको लागि संस्कार गर्न भएन। संस्कार गर्न भएन भनेदेखि संस्कारको कारण अविद्यालाई मेटाउन पर्यो। अविद्यालाई मेटाउने छ भने अविद्याको कारण अविद्या कहाँबाट भयो, किन भयो भन्ने जान्ने छैन भने मेटाउन सकिन्छ त? अहिले अविद्या किन भएको अरे? 4 आर्य सत्य नजान्नाले। दुःखे अज्ञानम, दुःख सत्यलाई नजान्नाले अविद्या। दुःख सत्य नजानेको अविद्या। दुःखको कारणलाई नजानेको अविद्या। दुःख निवेको निर्माणलाई नजानेको, निर्माण जाने सही मार्गलाई नजानेको हो। यिनी 4 आर्य सत्य नजानेको अविद्या। यिनी 4 आर्य सत्य नजानेको अविद्या हो भने अब अविद्या हटाउनु छ भने के गर्नु पर्यो? जान्न पर्यो। नजान्नाले यिनी 4 आर्य सत्य नजान्नाले अविद्या भएको छ भने अविद्या हटाउन पर्यो भने जान्न पर्यो। जान्ने बित्तिकै अविद्या हट्यो भने संस्कार भएन। संस्कार भएन भने समुदय सत्य हुन्छ त? समुदय सत्य छैन भने दुःख सत्य हुन्छ त? त्यसो तपाईँ हामीले के काम गर्नु पर्यो? अब जान्ने काम। के काम गर्नु पर्यो? जान्ने काम। योगीहरू बुझ्नु भएको छ? अहिले योगीहरूलाई सुन्दाखेरि छर्लङ्गै भएको छ। त्यसो अविद्या दुःखलाई नजानेको अविद्या। दुःख आर्य सत्य भन्न थाल्दिन लाभो हुन्छ। दुःखलाई नजानेको अविद्या। दुःखको कारणलाई नजानेको अविद्या। दुःख निवेकोलाई नजानेको, दुःख निब्ने मार्गलाई नजानेको अविद्या। यिनी 4 आर्य सत्य। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। अच्छा, दुःख भने के हो त भन्दा अनित्य नै दुःख। अनित्य नै यो अनित्य, जुन अनित्य छ तम दुःखम। जो अनित्य छ त्यही दुःख हो। अनित्य नै दुःख हो। त्यसो अनित्य भने के हो फेरि खोज्नु पर्यो। अनित्य भने के हो? दुःख हो। त्यसो अनित्य भन्ने के हो भन्दा अनित्यन्ति खण्ड पञ्चकम। अनित्य भने 5 खण्ड हो। 5 खण्डमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसलाई छोटकरीमा भने रूप र मन। मनका विभाग 4 प्रकारका, रूपको विभाग 1 प्रकारको हो। यो पञ्चखण्ड नै अनित्य हो। रूप पनि अनित्य, मन पनि। यो रूप पनि के हो? मन पनि। मन र रूप दुईटै अनित्य हो। यो अनित्य नै के सत्य अरे? अनित्य नै के सत्य हो? त्यसो अनित्यलाई जान्न पर्यो भनेदेखि कसरी जान्ने? अब यहाँ यो शरीरलाई हेरेर यसरी आँखाले हेरेर अनित्यलाई हेर्ने हो त भन्दा त्यसरी पनि होइन हो त? र अनित्यलाई कसरी हेर्ने, कसरी जान्ने भन्ने कुरा यसलाई पनि योगीहरू विशेष गरी बुझ्यो भने बल्ल अगाडि विपस्सनालाई सजिलो हुन्छ। विपस्सना भन्ने योगीहरू दुःख छैन, तर विपस्सनाको मार्ग जान्न चाहिँ दुःख छ। विपस्सना ध्यान गर्न दुःख छैन। ध्यान बसेर उत्पत्ति विनाश कसरी हेर्ने होला, कसरी चाहिँ विपस्सना ज्ञान हुन्छ होला, पिर गर्नै पर्दैन। त्यो सजिलो छ, तर बुझ्न चाहिँ दुःख छ। पहिला छर्लङ्ग हुने गरी सुन्नुहोस्, बुझ्नुहोस्। बुझिसक्नु हो भने त विपस्सना जतिखेर पनि भइराखेकै हुन्छ। बुझ्न जरुरत छ। योगीहरू के को जरुरत छ? बुझ्यो भने आफूले यो खण्ड नै यो दुःख हो भने बुझ्यो भने दान गर्दा पनि यो दानको प्रभावले अर्को जन्म यस्तो हुन तानिन्छ, स्वर्ग जान तानिन्छ त? हो। यो दुःखलाई बुझ्यो भने अर्को जन्म भनेको पनि जाति, जरा, व्याधि, मरण यही पञ्चखण्ड हो। दुःख सत्य हो। देवलोकमा पनि यो पञ्चखण्ड दुःख सत्य हो। ब्रह्मलोकमा पनि यही दुःख सत्य हो। हुँदाखेरि दुःख सत्य 4 अपायमा पनि दुःख सत्य हो। आफूले पुण्य गरेर फेरि दुःख सत्य मिल्ने काम जान्ने भने गरिँदैन। त्यही भएर जान्ने भने प्रार्थना पनि सही हुन्छ, दान गर्दाको प्रार्थना पनि सही हुन्छ, शिलको प्रार्थना पनि सही हुन्छ, समाधि लिँदाको प्रार्थना पनि सही हुन्छ, मार्ग पनि सही हुन्छ। त्यसकारणले सर्वप्रथम जान्नलाई जरुरत छ। र आज चाहिँ समय पुरा भइसकेकोले गर्दा अहिलेको देशनालाई यही नै समाप्त गर्दछु।
औषधिको समय भइरहेको छ। आज अरुण भोजन, दिवा भोजन, औषधि आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ।